जसले आफ्नो आमालाई र बाउलाई चाहिँ माया गर्दैन, वास्तवमा त्यो मान्छेले कसैले पनि माया गर्दैन. म आमालाई एकदमै धेरै मान्छु, होइन, आमाबाट नै म धेरै इन्सपायर, आमाबाट धेरै कुराहरू सिकेको छु. हुन त जसले पनि आमाबाट सिकेको हुन्छ. एउटा भिखारीलाई पनि त जी भनेर बोल्नु पर्दो रहेछ नि त. सुरुको दिनमा म युरोप छिर्दाको दिन एकदमै भनौँ न म सानो फुच्ची थिएँ, एउटा टिनेजर थिएँ, होइन, 16-17 वर्षको थिएँ. त्यो बेलामा मलाई के हो जिन्दगी भनेर मलाई केही पनि थाहा थिएन. म कहाँ जाने हो, म कहाँ कुन मोडमा म कतातिर मोडिन्छु भने मलाई केही पनि थाहा थिएन. भिडभाडमा उभिँदै ठक्रिँदै हिँड्दा त धेरै गाह्रो हुन्छ. हेर्नुहोस्, त्यो गाह्रो पनि कहिले कहिले त्यो दुखाइहरू पनि कता कता प्यारो हुन्छ कि. त्यो चोट पनि यस्तो चोट हुन्छ कि आनन्ददायक, पेनफुल प्लेजर भन्छ नि. अब कसैको घर सफा गर्नेदेखि लिएर, कसैको खाना बनाउनेदेखि लिएर, होइन, कसैको कपडा धुनेदेखि लिएर, सबै कामहरू कसैको गर्दा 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 गर्दा, अनि सानो दोकान खोलेँ, होइन, यसमा मेरो श्रीमतीको धेरै ठुलो हात छ, होइन, सँगसँगै मेरो पछाडि पछाडि परछाया भएर मेरो मिसेस हुनुहुन्छ, होइन. जसरी एउटा राम्रो मूर्ति बन्नलाई एउटा कालीघाटको छिनो र घनको कति पीडाहरू सहेर एउटा राम्रो मूर्ति बन्छ, त्यही मूर्ति कुनै मूर्ति ढुङ्गाहरू बाटोमा यतातत्र भएर ठोक्किएर कोही मान्छे ढलाउँछ भने कोही मान्छेको शिर झुकाउँछ नि. म तिमीलाई साह्रै मन पराउँछु. मैले यत्तिका दिन भयो तिमीलाई प्रपोज गरेको, आजसम्म तिमीले एक्सेप्ट गर्दैनौ. सबै चिज झुट हो जस्तो लाग्छ मैले गरेको. देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोल्दिन पर्नु पिर पर्यो. नमस्ते, म नायिका नम्रता सापकोटा. यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी, र एकदमै राम्रो राम्रो भिडियोको लागि प्लिज यो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला. थ्याङ्क यू. तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी. नमस्कार, नेपाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ. म दीपज्योति थापा. हरेक बसाइमा गीत सङ्गीत चलचित्र विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूलाई लिएर आउने गर्दछु, र आजको बसाइमा पनि मैले विशेष पाहुनालाई निम्तो गरेको छु. हामीसँग हुनुहुन्छ गीतकार, मोडल, व्यवसायी अर्जुन रत्न भिखारीज्यू. स्वागत छ यहाँलाई. धन्यवाद. नमस्ते. सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु, ठिक छु. एकदमै चर्चा भइरहेको छ यति बेला पञ्चामृत एल्बमको, जुन भर्खरै मात्र प्रमोसन भयो, होइन, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया? अब चर्चा, पञ्चामृत नामै एकदमै अब सबैले सुनेको छ, होइन, त्यही नामाङ्कन गरेर हामीले एल्बम ल्याएका छौँ. सायद त्यही पञ्चामृतले गर्दा पञ्चामृत नै भएको होला सायद. नाम कसरी जुड्यो भन्दाखेरि, जुन यस गीतमा, जुन एल्बम, यो गीत एल्बम छ, साङ्गीतिक एल्बम, त्यो एल्बममा पाँचवटा गीतहरू छन्, होइन, पाँचवटा गीत एउटै फ्लेभरको नभइकन, जसरी पञ्चामृत बन्नलाई पाँचवटा चाहिँ तत्त्वहरू मिलेर बनाए हुन्छ नि, दुध, घी, दुध, घिउ, मह, सखर, चिनी, यो चाहिँ बनेर बनाएर भए हुन्छ. त्यस्तै जस्तो यसमा पनि छुट्टा छुट्टै टेस्टको एउटा चाहिँ हामीले सम्मिश्रण, साङ्गीतिक सम्मिश्रण गरेका छौँ. यहाँको नाम नै एकदम युनिक छ, अर्जुन रत्न भिखारी. खासमा यो रत्न जोडिनुको कारण त थाहा पायौँ हामीले, यहाँको श्रीमती हजुरको नाम जोडियो, होइन, भिखारी जोड्नुको कारण चाहिँ के हो? भिखारी राख्नुको कारण के भन्दा, कोही पनि मान्छे केही न केही चिजको खोजीमै त हुन्छ नि, अपूर्णता जस्तो लाग्छ कि मलाई. सबै चिज कसैसित पनि यो दुनियाँमा पूर्ण कोही पनि छैनन्, सबै अपूर्ण छन्. केही न केही चिजको कमी छ, त्यो कमी नै मान्छेले चाहिँ केही न केहीको माग्नेको, केही न केही चिजको आशा गरिरहेको छु नि, त्यो आशालाई नै मैले चाहिँ भिखारी भन्ने शब्द राखेको हो. यो खास वास्तवमा मैले भिखारी भनेर चाहिँ कुनै एउटा माग्ने व्यक्तिलाई अथवा केही नभएको व्यक्तिलाई नामाङ्कन गर्न खोजेँ, होइन, मैले भिखारी शब्दको एउटा चाहिँ राम्रो चाहिँ उ गर्न खोजे हो. वास्तवमा भिखारी चाहिँ हुनुहुन्न तपाईँ, अघि चाहिँ छु भन्नुभयो तर हुनुहुन्न. होइन, होला, अब आर्थिक रूपमा नहोला अथवा कुनै रूपमा नहोला, तर कुनै न कुनै चिजमा त छु नि त. पूर्ण रूपमा त कोही पनि हुँदैन नि, त्यो अपूर्णता नै भिखारी पनि त हो नि त. हामीले चाहिँ अहिलेसम्म अर्थलाई मात्रै भिखारीको नामसम्म जोडिरह्यो, हजुर हजुर हजुर, होइन, यो नामले गर्दाखेरि सहज असहज अथवा फन्नी मोमेन्ट, कुनै त्यस्तो अप्ठ्यारो मोमेन्टहरू केही छ? छैन खासै. मलाई कसैले भिखारी जी भनेर भन्नुहुन्छ भने, आहा, एउटा भिखारीलाई पनि त जी भनेर बोल्नु पर्दो रहेछ नि त. होइन, हामी जस्तो बजारमा भन्छौँ नि, ए भिखारी भनेर भन्छौँ नि, त्यो भिखारी भन्ने शब्दलाई नै जी राखेर बोल्नु भनेको एउटा सम्मान हो नि. धनले होइन मनलेको त्यो कन्सेप्ट पनि तपाईँकै हो कि? हजुर, मेरो मेरो कन्सेप्ट पनि मेरै हो. भिडियोमा पनि त्यस्तै त्यस्तै छ कथा पनि, मेरै कन्सेप्ट हो. गीत सङ्गीत क्षेत्रमा हुन त अब कसैलाई सोधियो भने कहाँबाट कहिले लाग्नुभयो भन्यो भने, अब पहिलेदेखिको रुचि, चाहना, लगाव, प्र्याक्टिस हुन्छ, होइन. तपाईँको हकमा चाहिँ पहिलो एल्बम जय माया प्रेम आयो, त्यसपछि दोस्रो, कसरी हौसिनु भयो? अब त्यसमा त्यही भोगाई मेरो आफ्नो, होइन, र यस देश समाजको भगाइहरू
नै मैले चित्रण गरेर लेख्ने हो. अब यही हो खासै, त्यस्तो म एकदमै ठुलो राइटर पनि होइन, गीतकार पनि होइन, कथाकार पनि होइन, एउटा कोसिस हो त्यति हो, खासै ठुलो केही होइन. तपाईँको एकल शब्द एल्बमभरि र सुनिल मास्के आदरणीय सङ्गीतकारज्यूको एकल सङ्गीत रहेको छ. हजुर, सुनिल सङ्गीतकार, उहाँ स्वयं गीतकार पनि हुनुहुन्छ होइन, उहाँ गायककार पनि हुनुहुन्छ, उहाँ एउटा कलाको चाहिँ एउटा पूर्ण एउटा प्याकेजै हुनुहुन्छ कि उहाँ हुनुहुन्छ. उहाँसितको मेरो यो एकल साङ्गीतिक एकल पहिलो दोस्रो भनौँ न, दोस्रो चाहिँ हो, पाँचवटा गीत छ यसमा. यसमा अब पाँचजना गायककारहरूले चाहिँ गाउनु भएको छ. खुसी हुनुहुन्छ जिन्दगीदेखि? जिन्दगीदेखि त म एकदमै खुसी छु. जिन्दगी देखेर बेखुसी हुनु भनेको एउटा राम्रो कुरा पनि होइन. जिन्दगी जिन्दगी नै हो, त्यही भएर जिन्दगी भएर जिउनुपर्छ नि. हुन्छ, हामी कुराकानी गरिरहेछौँ, रमाइलो पनि भइरहेछ. मैले यो प्रोग्राममा चाहिँ केही सेगमेन्टहरू राखेको छु, ट्रुथ एन्ड डेयर भनेर. हामी पहिलो सेगमेन्टतर्फ जान्छौँ अब. हजुर, ट्रुथमा तपाईँले सत्य बोल्नुपर्ने हुन्छ, डेयरमा चाहिँ गरेर देखाउनुपर्ने हुन्छ. है त मैले उठाउनु पर्ने ए ल, के राख्नु भएको छ यो? सत्य बोल्न मिल्ने भए सत्य बोल्छु, नत्र चाहिँ विचार गर्छु. है त कसैलाई मान हानि हुने के, त्यस्तो केही पनि छैन. जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट? अब जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट त म पैदा भए जन्म भए त्यही नै ठुलो रिग्रेट हो. सबैभन्दा लामो यात्रा कहिले कहाँ? एकदमै लामो भनेको म पहिलोचोटि जुन यो शैक्षिक भ्रमण भन्छ नि, एजुकेसनल टुर, सात क्लासमा गरेँ, त्यो सम्भवत म 25 जिल्लाहरू घुमेँ. ओ माई गॉड, है त्यो यात्रा नै मेरो जिन्दगीको पहिलो यात्रा जस्तो लाग्छ. ती यात्रामा हिँड्ने यात्री साथीहरू नि मेरो आत्मीय साथीहरू थिए कि. कतिको फनी हुनुहुन्छ? फनी गयो त्यो ठाउँ अनुसार, माहौल अनुसारको फनी छु म, समय अनुसारको. हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन? त्यो हेर्दाखेरि लाग्दैन, तर चट्ट त्यो अब जस्तो पूजामा गएर पूजाकै अनुसारको कुराहरू, प्रवचनहरू अथवा कुराहरू भन्नु पऱ्यो होइन. अब के अरे, कसैको बिहा छ, बिहामा त्यही अनुसारको गर्नु पऱ्यो. अब जस्तो जुन ठाउँ छ त्यो समय अनुसारको म चाहिँ चल्न सक्छु जस्तो लाग्छ. तर म धेरै फनी नै छु. एकदमै डर लाग्ने कुरा? डर लाग्ने कुरा केमा लाग्छ भन्दाखेरि, कता कता आफ्ना मान्छेहरू छन् नि, आफ्नोपन आफ्नो मन भनेर विश्वास गरेका मान्छेहरूले कतै त्यो मनलाई चाहिँ कता कता बदलिदिन्छन् कि भन्ने, त्यो कुरामा डर लाग्छ. भन्नाले फेरि यो दुनियाँको त्यो मानव उसको भन्न खोजेँ है मैले, फेरि आफ्नो भनेर फेरि मेरो कुनै पारिवारिक जीवनसित होइन. फेरि पहिलो प्रेम कहिले? पहिलो बाउजूको नाम नलिनु, त्योभन्दा अगाडि पनि त्यो होला. अब पहिलो प्रेम त मैले बाउजूकै नाम हो भन्दा पर्दा साँच्चै कुरा हो, किनकि त्यसपछिका प्रेमहरू एउटा परिस्थितिका समयअनुसारको प्रेम, साइन अनुसारको प्रेम हो. रियल मनभित्रको प्रेम भनेको त्यो माया प्रेम, त्यो नै हो चाहिँ. व्यवसाय कि साङ्गीतिक क्षेत्र? व्यवसाय. पोखरा कि बेल्जियम? पोखरा, अवश्य म जन्मेको ठाउँ पोखरा, पोखरै मनपर्छ मलाई. भागी विवाह गर्दाको छेड सम्झिनुहोस्? भागी विवाहको छेड एकदमै रमाइलो होइन, अनि दुःखदायक डर लाग्दो पनि भयो होइन. अब जे चिज पनि गल्ती गरेँ जस्तो लाग्थ्यो त्यतिखेर, तर अहिले गल्ती गरेँ जस्तो लाग्ने कि मैले राम्रो काम गरेछु जस्तो लाग्छ अहिले चाहिँ. त्यो अलिकति डिस्क्राइब गरिदिनु न, कस्तो थियो, कुन सिचुएसनमा तपाईँहरू भाग्नु भएको थियो, के अघिल्लो दिन प्लान के थिए? खासै म त्यस्तो प्लानै गर्दिनँ खासै होइन. मैले प्लान गरेँ जस्तो त हुँदै हुन्न, आज सोच्यो होइन भोलि त्यो अनुसार चल्नै सकिँदैन हो कि होइन. राति यसो के प्लान गरे हुन्छ, फलानालाई भेट्छु, फलान ठाउँमा जान्छु, यस्तो गर्छु उस्तो गर्छु भने हुन्छ, त्यो प्लान अनुसारको एउटा काम पनि हुँदैन. खासै म त्यस्तो प्लान गर्दिनँ मैले चाहिँ. त्यो दिन चाहिँ के भएको थियो, कसरी भाग्नुभयो, कहाँबाट, कुन ठाउँमा हुनुहुन्थ्यो? अब काठमाडौँमा पोखरामा बस्ने मान्छे काठमाडौँमा बोलायौँ होइन, काठमाडौँमा बोलाएपछि यतैतिर चाहिँ प्रेम विवाह भयो. खासै त्यस्तो गाह्रो तरिकाले भएन, किनकि म गाह्रो सोच्दै सोच्दिनँ, जिन्दगीमा गाह्रो हुन्छ कि जस्तो लाग्दैन मलाई. सङ्गीत क्षेत्रमा मनपर्ने व्यक्ति? गायकको हिसाबले मलाई नारायण गोपाल मनपर्छ होइन, उहाँको एउटा गायन स्वर मनपर्छ. अब सङ्गीत के अरे सङ्गीतकारकोमा मलाई सुनिलजी राम्रो लाग्छ, हाम्रो चेतनजी राम्रो लाग्छ, अनि हाम्रो पुरानो अब अमर गुरुङ उहाँहरू मनपर्छ मलाई. अहिलेका समकालीन हुन्छ नि तपाईँलाई,
अहिले नयाँ नयाँ जो जो आउनु भएको छ इन्डस्ट्रीमा उहाँहरूमा चाहिँ उहाँहरू प्रायः सबै मनपर्छ उहाँहरूलाई, यो राम्रो यो नराम्रो उहाँ एउटै लेभलको जस्तो लाग्छ मलाई। हुन त अब लेभल त फरक हुन्छ तर मेरो हेराइमा सबै एउटै लाग्छ मलाई। कतिको रिसाह हुनुहुन्छ? रिसा खासै म त्यस्तो छैन, किनकि म रिसलाई, रिस त आउँछ नि होइन, तर रिसलाई पनि कन्ट्रोल गर्ने कोसिस गर्छु म चाहिँ। त्यस्तो एकदमै रिसा जस्तो लाग्दैन मलाई। भाउजूलाई प्रायः बोलिरहने झुट? सबै झुट हो जस्तो लाग्छ मैले गरेको, किनकि मैले उसलाई केही कुरा पनि मैले भन्दिनँ, अनि भनिसकेपछि गरेर देखाउँछु, अनि त्यो कुरा मैले कता कता झुट बोले जस्तो लाग्छ म आफूले आफूलाई होइन। तर फेरि त्यो झुट पनि रियालिटी झुट हो कि, बुझ्नु भयो नि? तपाईँले कसैले गाली गर्नुहुन्छ नि, त्यो गाली पनि मायाले गऱ्यो भने मिठास हुन्छ नि, त्यो झुट पनि तपाईँ चाहिँ रियालिटी झुट बुझ्नु, रियल राम्रो सच्चा झुट बोल्यो भने देखि त्यो झुट नहुँदो रहेछ कि, चित्त बुझ्दो लाग्दो झुट बोल्नु पर्दो रहेछ। हामीले अर्जुन रत्न भिखारीजीको धेरै सत्यहरू थाहा पाइसकेका छौँ। अब भने यो बलमा फेरि डियरका टुक्राहरू छन्, एक एक गर्दै म उहाँलाई चाहिँ त्यो डियर गर्न लगाउँछु। फर्स्ट मलाई थाहा छ तपाईँले मुक्तक पनि लेख्नुहुन्छ, एउटा मिठो मुक्तक सुनाउनु पर्ने हुन्छ। चर्केको ऐना जस्तै, चर्केको ऐना जस्तै, पिजडामा थुनिएको मैना जस्तै, चर्केको ऐना जस्तै, पिजाडामा थुनिएको मैना जस्तै, हाता लाग्यो सुन्ने जिन्दगी कता कता उधारो बैना जस्तै, हाता लाग्यो सुन्ने जिन्दगी कता कता उधारो बैना जस्तै। एकदमै धेरै राम्रो छ मुक्तक, एकदम चोटिलो विधा, भन्न पनि सजिलो, छिटो लेखिने पनि। सपोज भाउजू रिसाउनु भयो, रिसाउनु भएको छ होइन, अब तपाईँले चाहिँ उहाँलाई फगाएर देखाउनु पर्यो। मेरो मिसेसको गालामा यहाँ कोठी छ कि, अनि मलाई त्यो यहाँ कोठी छ, अनि मलाई त्यो गीत गाएपछि ऊ चाहिँ एकदम मक्क पर्छिन् कि, सन्नानीको गालामा कालो कोठी रहेछ भन्ने गीत गाउँछु, त्यो गाएपछि मक्क पर्छिन्। सन्नानीको गालैमा कालो कोठी रहेछ, मन नै सलबलाउने झिमझिम गर्ने परेलीमा मोती दाना, यस्तै टाइपको गीत छ, यही गीत गाउँछु मैले। अर्को पनि अब गीत सम्बन्धी नै छ, हजुर, मनपर्ने गायकको गीत अक्सर तपाईँले जसको गीत गुनगुनाइरहनुहुन्छ त्यो चाहिँ गाएर सुनाउनु पर्छ। ए, मलाई मनपर्ने गायक अर्को गायक हुनुहुन्छ, पोखरा हाम्रै मेरै घर छेउको गायक हुनुहुन्छ, उहाँ अहिले चाहिँ बित्नु पनि भयो, उहाँ चर्चित गायककार पनि हुनुहुन्छ, उहाँ चाहिँ सरोज गोपाल श्रेष्ठ हुनुहुन्छ, ए सरोज गोपाल बज्राचार्य। उहाँको गीत मैले बच्चैबाट गुनगुनाइरहेको थिएँ होइन, उहाँको गीत चाहिँ देउराली उकाली चढेर विजयपुर खोला तरेर, सानीलाई बोलाउँदा बोल्दिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। यो गीत मलाई एकदमै मनपर्छ, एकदमै धेरै चलेको गीत पनि हो, लोकप्रिय पनि भयो, मलाई एकदम मनपर्ने गीत, र उहाँको गायक पनि मनपर्छ। हजुर, ह्यान्डसम हुनुहुन्छ पक्कै पनि, मान्छेहरू पछि लाग्लान् होइन, लागिरहेका होलान्। सपोज एउटा केटीले तपाईँलाई एकदमै मन परायो, एउटा युवती, सुन्दर युवतीले, तपाईँले उसलाई सम्झाउनु पर्यो अथवा गाली गर्नु पर्यो, अभिनय गर्नु पर्यो त्यसको, ल है त अर्जुन म तिमीलाई साह्रै मन पराउँछु, मैले यतिका दिन भयो तिमीलाई प्रपोज गरेको, आजसम्म तिमीले एक्सेप्ट गर्दैनौ किन? दिपा, मलाई कता कता तिम्रो माया नलागेको होइन, मलाई नि माया लाग्छ। मलाई के कारणले मन परायो, के कारणले मेरो भावनाहरू बुझेर मेरा कुराहरू र मेरो विचारप्रति तिमी समर्पित हुन आयो, म एकदमै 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 अब कुन शब्दले तिमीलाई भनौँ, तर मेरो बाध्यता छ, मेरो पीडा छ, मेरो कथा छ, मेरो व्यथा छ। के बाध्यता छ? म कसैको भइसकेको मान्छे, यसको मतलब कसैको भइसकेर तिम्रो हुन सक्दिनँ भन्ने पनि मलाई लाग्दैन, तर छ, तिमी मबाट टाढा हुँदैनौ, तिमी त्यो साथ दिउँला नदिउँला तर तिम्रो मायाका यादहरू र तिम्रो तस्बिर, तिम्रो हरेक पलहरू, तिमीले म प्रति गरेका चाहिँ एउटा मायाको विश्वासको चाहिँ म जहिले पनि सम्मान गर्छु। भावनामा डुबेर आँसु पनि आइसकेको थियो नपर्ने रहेछ। ओके, हामीले डियर पनि गरिसक्यौँ, धेरै थरी गर्न सक्नुहुँदो रहेछ तपाईँले, एकदम खुसी लाग्यो। अब भने कुरा गरौँ अलिकति व्यक्तिगत जीवनको, कस्तो चल्दैछ पारिवारिक सम्बन्ध? मम्मी ड्याडी यता हुनुहुन्छ, फ्यामिली उतासँगै हुनुहुन्छ,
राम्रो छ एकदमै. अब कस्तो भन्दाखेरि पारिवारिक, मेरो पारिवारिक जीवन राम्रो छ, खुसी छु म. किन भन्दाखेरि म सबैलाई खुसी नजरले, आफ्नो नजरले हेर्छु. त्यही भएर होला सायद राम्रो हुँदै आएको. राम्रो हुन्छ, राम्रो छ. नराम्रो भए पनि राम्रो हुने कोसिसमा गर्छु म, राम्रो सोच्छु म. सबैलाई चाहिँ एकै नजरले हेर्छु. राम्रो छ एकदमै. एल्बम विमोचन ताका मम्मी बुवा पनि आउनु भएको थियो पोखराबाट. बुवा त मम्मी आउनु भएको थियो. के प्रतिक्रिया दिनुभयो उहाँले? अभियसली अब आफ्नो छोराले प्रगति गर्दा त खुसी त लागि नै हाल्छ होइन. त्यही पनि उहाँले के भन्नुभयो? अब त्यसमा मेरो पारिवारिक ज्वाइँहरू आउनुभएको थियो होइन, मेरो साथीहरू आउनुभएको थियो, सबै इष्टमित्र पुरै चिन्जान भएको सबै आउनुभएको थियो. विशेष गरी मेरो आमा आउनुभएको थियो होइन. आमा बिरामी पनि हुनुहुन्छ होइन. बिरामी हुँदाहुँदै पनि बिरामी हुँदाहुँदै पनि आमा चाहिँ होइन, म जान्छु एकचोटि, पछि म रहँला या नरहँला होइन, तिम्रो एउटा कृति, एउटा केही गर्न खोजेको एउटा चाहिँ उसमा म पनि उभिएर भए पनि म साथ दिन्छु भनेर भन्नुभयो. लिएर आएँ. लिएर आएपछि म स्पिचलेस पनि भएँ. आमा आउनुभयो, खुसी लाग्यो मलाई एकदमै. अब सबैभन्दा मलाई मनपर्ने फेरि आमा, जन्मदिने आमा. त्यसपछि आमा र देशको त म उनै गर्न सक्दिनँ होइन. जसले आफ्नो आमालाई र बाउलाई चाहिँ माया गर्दैन, वास्तवमा त्यो मान्छेले कसैले पनि माया गर्दैन. म आमालाई एकदमै धेरै मान्छु होइन. आमाबाट नै म धेरै इन्सपायर, आमाबाट धेरै कुराहरू सिकेको छु. हुन त जसले पनि आमाबाट सिकेको हुन्छ. र आमाले बोलेका शब्दहरू नै मेरो गीतमा कहिलेकाहीँ झल्किन्छन्. आमा एकदमै खुसी हुनुभएको छ, एकदमै खुसी हुन्छ, किनकि मेरो कामप्रति, मेरो चाहिँ हरेक कामहरूमा चाहिँ आमाले एकदम साथ दिनुभएको छ. आमाको कता कता मलाई जाडो हुँदा आमाको पछ्यौरा उडेर हिँडे जस्तो लाग्छ मलाई. सानै उमेरमा विदेशिनुभयो हजुर. त्यहाँदेखि अहिले यहाँसम्मको यात्रा भनौँ न, केही वर्ष व्यवसायमा तल्लिन हुनुभयो. बिस्तारै आफूलाई सुख पाउने क्षेत्र, सन्तुष्टिको क्षेत्र, गीत सङ्गीत तपाईँको त्यो सन्तुष्टि पनि हो. लेखनबाट लेखकले एउटा सन्तुष्टि प्राप्त गर्छ होइन. यहाँसम्मको यात्रा तय गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? मलाई अब प्रत्येक चिजहरू गाह्रो त गाह्रो हुन्छ हेर्नुहोस् होइन. मान्छेलाई आफू एक्लै उभिँदा नि गाह्रो हुन्छ होइन. त्यसमाथि पनि अब यो भिडभाडमा उभिँदै ठक्रिँदै हिँड्दा त धेरै गाह्रो हुन्छ हेर्नुहोस्. त्यो गाह्रो पनि कहिलेकाहीँ त्यो दुखाइहरू पनि कता कता प्यारो हुन्छ कि. त्यो चोट पनि यस्तो चोट हुन्छ कि आनन्ददायक, पेनफुल प्लेजर भन्छ नि, त्यस्तै हुन्छ. मलाई त्यस्तो खासै त्यति गाह्रो त लाग्दैन. र सबै गाह्रोहरू नै अनुभव हो हेर्नुहोस् होइन. जसरी एउटा राम्रो मूर्ति बन्नलाई एउटा कालीघारको छिनो र घनको कति पीडाहरू सहेर एउटा राम्रो मूर्ति बन्छ, त्यही मूर्ति कुनै मूर्ति ढुङ्गाहरू बाटोमा यतातत्र भएर ठोक्किएर कोही मान्छे ढलाउँछ भने कोही मान्छेको शिर झुकाउँछ नि होइन. त्यस्तो लाग्छ मलाई. बेल्जियमका सुरुका दिनहरू कस्तो थिए? तपाईँको जीवन कसैको लागि एउटा इन्सपायरिङ कथा पनि हुन्छ. सुरुका दिनहरू कस्ता थिए, कसरी सम्झिनुहुन्छ त्यसलाई? सुरुको दिनमा म युरोप छिर्दाको दिन एकदमै भनौँ न म सानो फुच्चे थिएँ, एउटा टिनेजर थिएँ होइन, 16-17 वर्षको थिएँ. त्यो बेलामा मलाई के हो जिन्दगी भनेर मलाई केही पनि थाहा थिएन. म कहाँ जाने हो, म कहाँ कुन मोडमा, म कतातिर मोडिन्छु भने मलाई केही पनि थाहा थिएन. एउटा लैलैमा एउटा कलेज पढ्दै गरेको केटा ए उता पढ्न, उता पाइन्छ अरे नि भनेर पढ्न गएँ. त्यो सिलसिलामा हरेक दुःखहरू पनि पाएँ मैले होइन, दुःख पाएँ. अब त्यहाँनिर एउटा कुरा त सबैभन्दा ठुलो कुरा, मान्छेले जे गर्ने हो आफैले गर्ने हो. अर्कालाई गरेर लगायो भने त उसले सिक्यो नि त, उसले जाने, उसले उसको लागि गरे नि. जस्तो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ आफ्नै लागि हुनुहुन्छ, म मेरै लागि छु नि. मैले बोल्ने शब्द तपाईँले बोल्यो भने त तपाईँकै बोली भयो नि होइन र. त्यस्तै जस्तो मैले हरेक काम गरेँ, जस्तो स्टार्टिङ रेस्टुरेन्टका के अरे भाँडाहरू माझ्नेदेखि लिएर अनि अब कसैको घर सफा गर्नेदेखि लिएर कसैको खाना बनाउनेदेखि लिएर होइन, कसैको कपडा धुनेदेखि लिएर सबै कामहरू कसैको गर्दा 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 अनि सानो दोकान खोलेँ होइन. यसमा मेरो श्रीमतीको धेरै ठुलो हात छ होइन. सँगसँगै मेरो पछाडि पर्छाया भएर मेरो मिसेस हुनुहुन्छन्. अनि त्यसपछि बिस्तारै आफ्नो व्यवसायतिर लागेँ होइन. अनि व्यवसायतिर लाग्दा अहिले जे होस्, पहिला म एउटा वर्कर थिएँ कसैकोमा, अहिले भने दुई चारजनालाई काम गर्न चाहिँ के अरे एउटा मालिक त के भनौँ, नेपालमा पनि सानोतिनो व्यवसाय छ, किनकि हाम्रो पुर्खा बाबुबाजेले चलाएको हाम्रो गहना पसल छ नेपालमा पनि. त्यहाँ पनि अब 20-25 जनाले रोजगारी पाउनु भएको छ. अनि के छ अबको योजना? बेल्जियमतिर नै पुरै जिन्दगी बिताउने सोच्नु भएको छ कि अब नेपाल फर्किने के छ?
मैले जे सिकेँ जे गरेँ होइन त्यो कुरा पनि जे होस् मैले राम्रै गरेँ जस्तो लाग्छ एउटा अनुभव बटुले जस्तो लाग्छ त्यो अनुभवलाई बटुले लिएर आएर यहीँ केही गर्न पाएदेखि राम्रो हुन्थ्यो तर हुन त म त्यस्तो धेरै अनुभवी पनि होइन होइन मैले अघि नै भने पनि अब दुई चारजनालाई कमसेकम रोजगारी दिनु पनि मेरो लागि म जस्तो बेला एकदमै ठुलो कुरा हो कि हेर्नुहोस् होइन त्यो लाग्छ मलाई अब उतैतिर त बस्छु जस्तो धेरै लाग्दैन यता पनि उता पनि आउने जाने क्रम धेरै हुन्छ छ महिना यता छ महिना उता बस्छु होला चाहिँ आउने जाने गरिराख्छु अब के छ एल्बमको प्रमोसनमै हुनुहुन्छ हजुर हजुर एल्बमको प्रमोसनमा छु इन्टरभ्युअर दिइरहनु भएको छ त्यसमा समावेश भएका गीतहरूको अन्य भिडियोहरू पनि आउँछ अब यसमा पाँचवटा गीत छ जस्तो है धनले होइन मनले सबै चिज किन्न पाए हुन्थ्यो को आफ्नोको पराई साँच्चै चिन्न पाए हुन्थ्यो भन्ने हजुरले पनि भन्नुभयो धेरै राम्रो लाग्यो म त एकछिन उनी भयो भन्ने भन्नुभयो खुसी लाग्यो होइन अनि अर्को चाहिँ अहिले भिडियो भएको चाहिँ के अरे जवानीको होइन हजुर आफैतिर टल्केको छ जवानीको होइन हजुर आफैतिर टल्केको छ सोह्र पुगी सत्र लागे पैसा त्यसै छल्केको छ लौ न भन्नु नहुने व्यथा सार अनि त्यस यो छ अनि अर्को चाहिँ गीत हाम्रो स्वरूपजीले गाउनु भएको छ तिम्रा ती झुटा मायाका यादहरू तिम्रा ती झुटा मायाका यादहरू केही त लिएर जाऊ पछि भेट होला या नहोला आजै श्रद्धाञ्जली दिएर जाऊ एउटा यो अनि अर्को हाम्रो प्रमोद खरेलजीले गाउनु भएको छ मन मनै त हो मन मनै त हो त्यो मनलाई मन पराए मन मनै त हो त्यो मनलाई मन पराए मुटु थियो र त मुटुभित्र सजाए सायद भाग्यमै भएर होला सबै पाएँ सबै पाएँ सबैभित्र तिमीलाई पाएँ एउटा यो छ अनि अन्तिम पाँचौँ गीत हाम्रो के अरे सुरेश लामा भाइले गाउनु भएको छ एकदमै मलाई उहाँ पनि मनपर्छ अहिलेको नयाँ हुनुहुन्छ गायक भाइ अनि उहाँ एकदम शालीन एकदम मन पऱ्यो मलाई अनि उहाँलाई मैले डमी प्रायः मेरो डमी गीत के हुन्छ नि उहाँले गाउनुहुन्थ्यो अनि अस्ति भेट भयो एउटा प्रोग्राममा नमस्कार दाइ नमस्कार अनि म त हजुरको डमी मात्रै गीत गाउने भए मलाई यसो चान्स भनिदिनुहोस् न भने गीत अनि अनि माया लाग्यो कि ए हो अनि हुन्छ ल म तपाईँलाई एउटा कुनै गीत दिउँला अनि एउटा नयाँ गीत एउटा कदर गरेर अनि काजल भन्ने गीत त्यो गीतको बोल यस्तो छ परैदेखि मुस्कान छर्दै परैदेखि मुस्कान छर्दै किन मलाई पागल बनायो काजल त्यति राम्रो आँखामा किन लाग्यो कालो काजल गीत लेख्दाखेरि हुन त लेखकको हृदयलाई नछोइकन कुनै पनि शब्दहरू जन्मिँदैनन् हो अक्सर चाहिँ तपाईँ कस्तो ठाउँमा बसेर लेख्नुहुन्छ अनि कुनै काल्पनिक पनि हुन्छन् यथार्थ पनि हुन्छन् तपाईँको गीतमा चाहिँ के छ मेरो गीतमा भन्नुपर्दाखेरि हुन त अब श्रोताहरूले दर्शकहरूले नै छुट्याउनु भन्ने कुरा हुन्छ मैले यस्तो छ भनेर त अब तर मेरो व्यक्तिगत उसमा मेरो गीतमा त्यो समय र परिस्थिति अनुसारको वास्तविकता म लेख्न खोज्छु अनि केही कुराहरू पोजिटिभ सन्देश जाओस् जस्तो तपाईँ राम्रै हुनुहुन्छ नि फर इक्जाम्पल है मैले भनिनँ तपाईँ आँखा त्यत्तिकै राम्रो छ भने किन गाजर लाउनु पऱ्यो र हो कि होइन होइन र त्यस म के भन्छु भन्दाखेरि कुनै चिज राम्रो छ भने त्यसलाई चाहिँ एकदम मेकअप गर्नुपर्ने जरुरत छैन कि म वास्तविक लेख्छु यही समयमा यही गीत लेख्छु भने फेरि मलाई चाहिँ त्यो गा थाहा हुँदैन म आफैलाई जस्तो मैले अब एउटा शब्द पाएँ भनेदेखि त्यसैलाई नै मैले चाहिँ एउटा गीत मलाई मन पर्नु पऱ्यो क्या त्यो शब्दले त्यो मलाई मन परेको शब्द मेरोलाई नभएर अरूलाई पनि मन परोस् भन्ने खोज्छु कि म आफ्नो लागि मात्र होइन श्रोता दर्शकले मन पराउन्न किन जस्तो उदाहरणको लागि तपाईँ राम्रै हुनुहुन्छ तपाईँलाई मैले मन पराएँ भनेदेखि कमसेकम अरूले नि त मन पराउँछ नि त यसको मतलब फेरि मैले मन नपराएर त अरूले मन नपराउने होइन फेरि बुझ्नुभयो नि होइन त्यस्तै जस्तो सबभन्दा पहिला मेरो चित्त मेरो मनमा चाहिँ जस मन पर्नु पऱ्यो अनि त्यही अनुसारको म लेख्छु म चाहिँ यहाँको कलम सधैँभरि यसरी चलिरहोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छौँ एल्बमको लागि बधाई पनि र अब चाहिँ अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ हामीले नेपाली शब्दहरू नेपालमै हुन त तपाईँ लेखकको हिसाबले धेरै कुरा मा ज्ञान हुनुहुन्छ होला तर अहिलेको युवा पुस्ताहरूमा चाहिँ अब नेपाली शब्दहरूप्रति नेपाली टिपिकल नेपाली चिजहरूप्रति चाहिँ अलिकति अज्ञानता भएको महसुस हुन्छ होइन यहाँ चाहिँ केही चिजहरू छन् म यहाँलाई क्वेसन सोध्छु र त्यसको जवाफ दिनुपर्ने हुन्छ है त कोटको नेपाली अर्थ के हो अब कोटको नेपाली अर्थ मैले सुनेअनुसार वास्तवमा यो
कोटै हुन्छ जस्तो लाग्छ अन्तर्राष्ट्रिय हात्ती पोलो खेल कुन जिल्लामा नियमित हुने गर्छ अन्तर्राष्ट्रिय हात्ती पोलो खेल हाम्रो चितवन हैन र सगरमाथाको सफल आरोहण गर्ने नेपालको पहिलो नायिका निशा अधिकारी हुनुहुन्छ हो आई आउँछ के रे आई हो यो एकदमै राम्रो कुरा आउँछ म ट्राई गरौँ तर मलाई नआयो भनेदेखि फेरि है अई मलाई सरी मलाई चाहिँ त्यो आएन है मलाई चाहिँ ल आँखा छ देख्दैन आँखा छ देख्दैन खुट्टा छ हिँड्दैन मान्छे हो बोल्दैन के हो आँखा छ देख्दैन खुट्टा छ हिँड्दैन खुट्टा छ हिँड्दैन मान्छे हो बोल्दैन मान्छे हो बोल्दैन आँखा छैन त मलाई जानिनँ मैले नजाने कुरा शालिक मान्छे हो बोल्दैन अब हामी अर्को सेगमेन्टमा प्रवेश गरेका छौँ यो लास्ट सेगमेन्ट छ हामी डेली लाइफमा कति काम गरिरहेको हुन्छौँ आफ्नो क्षेत्रमा सक्रिय भएर लागिरहेको हुन्छौँ तैपनि अरूले हेर्ने नजर र आफैले आफैलाई हेर्ने नजरमा अवश्य पनि भिन्नता हुन्छ हुन्छ त्योसँग सम्बन्धित सेगमेन्ट छ स्पिक योर हार्ट तपाईँलाई सोध्न चाहन्छु अर्जुन रत्न भएर पाएको खुसी के हो तपाईँको लागि म अर्जुन रत्न भएर पाएको खुसी सबैभन्दा ठुलो खुसी त मैले संसार देख्न पाएँ होइन अनि जसलाई देख्छु ती सबैलाई आफ्नो जस्तो देख्छु उहाँहरूको माया पाएको छु त्यो नै खुसी हो मेरो लागि गीत सङ्गीत क्षेत्रले दिएको माया र आफूले दिएको योगदान कस्तो लाग्छ गीत सङ्गीतले त अब म भर्खरै चाहिँ अब पाइला चाल्दैछु होइन त्यति मैले त केही पनि दिन सकेका छैन मैले मेरो आफ्नो हुन्छ तर गीत सङ्गीतले त मलाई दिएको छ नि मलाई चाहिँ हरेक कुराहरूमा मेरो दुःख सुखमा साथ दिएको छ होइन त्यही नै हो ठुलो कुरा अर्जुन रत्न कस्तो मान्छे हो अर्जुन रत्न कस्तो मान्छे हो भन्दाखेरि त्यति राम्रो पनि होइन है त्यति नराम्रो पनि होइन ठिक्कको मान्छे हो तर दिक्कको मान्छे होइन फेरि व्यवसाय गीतकार नभएको भए व्यवसाय गीतकार नभएको भएदेखि म नेता बन्थेँ जस्तो लाग्छ मलाई किन भन्दाखेरि अहिले जुन चाहिँ यो राजनीतिक परिपृष्टि छ नि होइन किनकि सबै मान्छे नेता जस्तो लाग्छ यहाँ सबै बोल्न सिपालु सबै चिजले मैले यस्तो गरेन रे उस्तो रे जहाँ जान्छु राजनीतिक कुरा मात्रै हुन्छ अनि त्यो अनुसार त समय अनुसार त चल्न पर्यो जिन्दगीमा एकदमै गर्न मन लागेको कुरा अब चाहिँ मलाई जिन्दगीमा गर्न मन लागेको कुरा त सबै जुन चाहिँ हामी नेपालीहरू छौँ नि यो नेपाली माटाका यहाँ हुर्केका सबै हाम्रो जन्मेका चाहिँ हामी नेपालीहरूको मनमा कहिले पनि दुःख नपलाओस् उहाँहरूको दुःखै जराइदेखिबाट निकालिदिन पाए कस्तो हुन्थ्यो होला भने त्यो चाहिँ मलाई चाहिँ एकदमै तपाईँको बारेमा फैलिएको अफवा जुन तपाईँ हुनुहुन्न मलाई भन्नुपर्दाखेरि अफवा त मलाई खासै त्यस्तो त लाग्दैन मलाई किनकि मैले सुनेको छैन सुने भए त मैले भन्थेँ छैन मलाई जहाँसम्म लाग्छ अब कुराउटे होला गफाडी होला दुई चारवटा शब्द बोलान् भने त त्यो त अब भगवान्का त कुरा काट्छन् हामी भनेको त साधारण मान्छेको त त्यो नर्मलै हो त्यो चाहिँ थ्याङ्क यू सो मच अर्जुन रत्न भिकारीज्यू यहाँसम्म आइदिनु भयो हाम्रो स्टुडियोमा धेरै कुराहरू जान्ने मौका पायौँ गीत सङ्गीत क्षेत्रमा यहाँको कलम निरन्तर चलिरहोस् त्यही शुभकामना दिन चाहन्छु अन्तमा तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद दीपज्योति थापाजी अनि हाम्रो टेक्निसियन मित्र नवराजजी अनि तपाईँको टिमलाई अन्तमा त म के भन्छु भन्दाखेरि जसले जुन यो हजुरको युट्युब च्यानल हेर्नु भएको छ उहाँहरू सबैलाई मेरो हृदयदेखि नै एकदमै धेरै धेरै माया तपाईँहरू जहाँ हुनुहुन्छ जुन परिस्थितिमा हुनुहुन्छ चाहे देशमा हुनुहोस् अथवा परदेशमा हुनुहोस् एउटा नेपाली मन लिएर चाहिँ बस्नुभएको छ अनि नेपाल र नेपालीलाई कहिल्यै चाहिँ हेला नगर्नुहोस् होइन आफू जन्मेको ठाउँ र आफू हुर्केको गाउँलाई नबिर्सिनुहोस् अनि आफ्नो भाषा आफ्नो संस्कृतिलाई माया गर्नुहोस् यही नै हो जहाँ हुनुहुन्छ सुखी रहनुहोस् दुःखी कहिले नहुनुहोस् दुःखले साथ छेडेको होस् फेरि सुख आइहाल्छ नि होइन त्यही हो खुसी रहनुहोस् सबैभन्दा पहिला आफूले आफूलाई माया गर्नुहोस् आफूले आफूलाई माया गरेपछि पो बल्ल मायाको परिभाषा के हो भनेर बुझ्न सक्नुहुन्छ तपाईँ आफैले माया गर्नुहुन्न अन्त फेरि होइन आफूलाई माया गर्नुहोस् त्यही हो स्वास्थ्य रहनुहोस् सुखी रहनुहोस् नेपाल गीत सङ्गीतलाई चाहिँ माया गर्नुहोस् यही हो जय देश जय नेपाल जय सङ्गीत हस् नमस्कार धन्यवाद
दर्शकबिन आजको बसाइमा गीतकार अर्जुन रत्न भिकारीज्यूसँगको कुराकानीलाई यहाँहरू समक्ष राखेँ. अर्को बसाइमा अर्को अतिथि लिएर आउने नै छु. तबसम्मको लागि दिपज्योतिलाई बिदा दिनुहोस्. हवस् त नमस्ते.